के भयो गाह्रो भयो के गाह्रो भएछ बाइक छिरिन्जेल कराउँदै छ भनेर गर्दै हो यतातिर पनि पहिला चढ्न पाइन्थ्यो पाइँदैन रहेछ त छैन रहेछ त खोइ यहाँ बन्द गराएछ हेलो सबैलाई वेलकम छ आजको भिडियोमा. आजको भिडियो चाहिँ एकदमै दामी एकदमै खतरा बवाल हुनेवाला छ है त. आजको भिडियो भनेको मोटो भ्लग हुनेवाला छ. यो भिडियो भनेको लाँकुडी डाँडा जाने योजना त होइन, अब जियोस् हामी लाँकुडी त्यो भन्ज्याङ नपुगे त पनि त्यो जङ्गलतिर बिचतिर चाहिँ पुग्नेछौँ. त्यहाँको कुरा चाहिँ म सबै कुरा देखाउनेछु. त्यो लाँकुडीसम्म नभए तापनि बिचको बाटो कस्तो छ, के छ, कस्तो छ, त्यो सबै कुरा चाहिँ म देखाउनेछु. भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक कमेन्ट सब्सक्राइब राम्रो नराम्रो जे जस्तो लाग्छ तपाईँले त्यस्तै भन्न चाहिँ नबिर्सिनुहोस् है त. हेलो गाइसहरू, म चाहिँ अब यो लाँकुडीको उकालोतिर चढ्दैछु. यो लाँकुडीको उकालो एकदमै खतरा, एकदमै दामी, एकदमै हरामी ठाउँ त अब भन्नु मिल्छ मिल्दैन त्यो त थाहा छैन. तर जे होस् उकालो चाहिँ एकदमै दरिलो उकालो छ. यो लाँकुडीको उकालो जङ्गलतिर चाहिँ म चाहिँ लागेँ है त गाइसहरू. अब यो ठाउँतिर कस्तो छ त्यो कुरो चाहिँ पक्कै पनि आज तपाईँले देख्नु नै हुनेछ. यहाँको भएको कुराहरू चाहिँ म सबै चाहिँ देखाउने नै छु है त. उकालो त अलिकति निकै उकालो पेरो छ हौ है. ल दुईजना साथीहरू पनि तल आउँदैछन्. ल है गाइडहरू, उकालो भनेको यस्तै छ यहाँ लाँकुडीको उकालो देखिहाल्नुभयो. तपाईँ पनि यदि यो ठाउँ आउने मन छ, तपाईँको रहर छ भनेदेखि तपाईँहरूले यो भिड हेरिसकेपछि आउन सक्नुहुनेछ. म चाहिँ जङ्गलको तिरै तिर हिँड्दैछु गाइडहरू. दुईजना भिडियो बनाउँदै आउँदै रहेछन् है गाइडहरू. खै साथीहरू के हो आउँदैनन्, अँ हो कि क्या त्यहाँ, ए आउँदै रहेछन् बिस्तारै. साथीको बाइकले तान्न सकिन रहेछ है. यो बाइकमा चाहिँ अलिक खतरा बाइक नै चाहिन्छ उकालो तान्नुलाई. निकै गाह्रो भएछ बाइक छिरिन्जेल कराउँदैछ भनेर गर्दै. के भयो तानिएन, उधै ठेली पठाउनु. खाजा अलिक खुवाउनु पऱ्यो के, खाजा अलिक खुवाउनु पऱ्यो. चामल च्याउ यता. ल साथीको बाइकले अलिक तानिएन. अब त्यो साथीले चाहिँ म ल्याउँछु. मन्दिर चाहिँ दुईजना, म एक्लै हो. ल गाइसहरू, उकालो भनेको यस्तै छ. माथिबाट आउँदाखेरि त सजिलो छ. के भयो गाह्रो भयो. अलिक कुदौँ कुदौँ कुदौँ, चढेन भने पछाडिबाट झरेर खेलौँ न. निकै गाह्रो भयो क्या. हामी ऊ यहाँसम्म जाउँ न, त्यो के भन्छ नि त्यहाँनिर भ्यू टावर, त्यो भ्यू टावरसम्म जाउँ. अझै मास त्यो झन् उकालो छ क्या, थारैको उकालो. ठेलौँ ठेलौँ ठेलौँ, यसको कानमा च्याप्पै समातेर बटारौँ न. ओ दुईजना फिल्म लि गए. अँ बाटो यताबाट पनि जान्छ, यताबाट पनि, यताबाट चाहिँ
भ्यू टावर जान्छ यताबाट सटकटको बाटो हो तर हामी चाहिँ यता भ्यू टावर जानेछौँ ऊ यहाँ भ्यू टावर छ त्यो भ्यू टावरमा हेरेर जानेछौँ केटा र केटी पनि कता जाने भनेर सोध्दैछन् अब हामीले देख्यौँ यतै आउँछ नि के गर्छन् थाहा छैन है केटाहरू हामी चाहिँ अब माथि लाँगुडी भन्ज्याङ नै चाहिँ पुग्दैनौँ किनकि हामी चाहिँ त्यो ठाउँसम्म पुग्नको लागि हाम्रो लक्ष्य पनि थिएन आएको हुनाले ऊ यहाँनिर भ्यू टावर छ त्यो भ्यू टावरबाट यसो सटकट घुम्ने आजको भिडियो चाहिँ त्यसरी नै भइहाल्छ भन्ने इच्छाले हामी चाहेको हौ त्यसैले अब त्यो भ्यू टावरको कुराहरू चाहिँ म देखाउने छ अब लाँकुडी भन्ज्याङ अब कुनै 3 किलोमिटर छ यहाँ त्यहाँतिर जाँदैनौँ र साथीको बाइकले पनि त्यहाँ अलिक चान्ना मानिराखेको छैन म त लाँकुडी भन्ज्याङ जाँदिनँ जाँदिनँ हुँदैन भनिरहेछ त्यही भएर यहीँ राख्नेछौँ है त ओहो यहाँ त बन्द पर्छ त ओ यतातिर चाहिँ भ्यू टावर थियो पहिला ए यतातिर त पहिला झन् पाइन्थ्यो अहिले झन् नपाइने रहेछ त यो ठाउँतिर मासतिर यो भ्यू टावर थियो यतातिर राम्रोसँग घुम्न पाइन्थ्यो छैन रहेछ त ल मासतिर जाने अवस्थै छैन ल बिसाउनुहोस् लाक्रु भन्छ नि त्यही होइन उयो ए यहाँभित्र हो त्यो गएर हो यतातिर पनि पहिला चढ्न पाइन्थ्यो पाइँदैन रहेछ त छैन रहेछ त खोइ ऊ यहाँ बन्द गराएको छ उपभोक्ता समूह भनेछ डोरीले पुरा टन टन बाँधिरहेछ हौ पहिला त यहाँ जान पाइन्थ्यो यताबाट घुमेर आउँदो रहेछन् अँ धेरै पहिलाको हेर्नुहोस् है साथीहरू यसलाई खानुपर्छ क्या यसले चाहिँ यसरी खाने हो क्या अमिलो अमिलो निकै दामी हुन्छ है यो चाहिँ स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ हजुर मान्छेले चाहिँ के गर्छ भने यसले चाहिँ राम्रोको लागि यसो एकछिन टिप्छन् यसो फुल्लाक फुल्लुक हल्लाउँछन् है गाइजहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो तपाईँलाई जस्तो लाग्यो त्यस्तै भन्न भने नबिर्सिनु होला है त यस्तै यस्तै भिडियोहरू म फेरि ल्याउने नै छु म जहाँ जान्छु जुन ठाउँमा जान्छु जे गर्छु त्यो सबै कुरा चाहिँ मेरो यो च्यानलमा आउनेवाला छ त्यसैले यो भिडियो हेर्नुहोस् अनि भन्नुहोस् राम्रो भए राम्रो नराम्रो भए नराम्रो होले हो होइन होइन भन्नु नभन्नु बिर्सिनु र